नमस्कार सोल्टी। नमस्कार सोल्टी। लामो समय पछि भेट भयो है। हजुर नामी, अनि हजुरको शुभ नाम, हजुरको परिचय के गर्नुहुन्छ हल्का बताइदिनुहोस्। नमस्ते, म सागर आइडु, प्रोडक्सन म्यानेजर प्लस कलाकार पनि, थुप्रै फिल्महरू प्रोडक्सन पनि गरेको छु, अभिनय पनि गरेको छु। अनि हालचालै एउटा बसको बारेमा गीत लेखेको छु र आफैले गाएको पनि छु। त्यो गीत चाहिँ कस्तो छ भने, सुन्दिनँ ल माइत माउला ससुराली घर पहिला भागेर लुकेर जाने फर्स्ट रातो गाडी, चना मटर बदम बदम फुटी पानी, गुरु गुरे पानी लिनुहुन्छ पानी, लटर पटर चना मटर किनिदिनु दाई, राम्रो सामान राखिदेऊ है एकलासी भाइ, दिदीहरू पूर्व हो जाने, बहिनीहरू झापा हो जाने, तिम्रो लोकल बसमा हामी नजाने। एकैछिन ल, he is coming back again. He's coming back again. The star is coming back again. See the pose. Yada yada aunu ya. La soldi feri suru dekhin la. Nami yaar. La hai mai ta maula sasurali ghar pahila bhagera lukera jane first rato gadi. चना मटर बदम बदम पानी फुटी कुरकुरे पानी लिनुहुन्छ पानी, लटर पटर चना मटर किनिदिनु दाई, राम्रो सामान राखिदेऊ है एकलासी भाइ, दिदीहरू पूर्व हो जाने, बहिनीहरू झाप हो जाने, तिम्रो लोकल बसमा हामी नजाने, लटर पटर चना मटर किनेर नखाने, डल्फिन सुपर नन स्टप 10:25 छुट्ने, धरानदेखि काकड भिटा 1 बजे पुग्ने, काका काकी पूर्व हो जाने, दाजु भाउजू झाप हो जाने, यतैतिर बस्ने हामी पूर्व नजाने, लटर पटर चना मटर किनेर नखाने, सिटी हाने पोका ताने मान्छे पनि ताने, सिटी खाने पोका ताने मान्छे पनि ताने, नन स्टपमा चढेपछि काकर बिट्टा जाने, काकर बिट्टा पुगेपछि पानी ट्याङ्की जाने, काकर बिट्टा पुगेपछि पानी ट्याङ्की जाने, निलो सेतो भुन्टे चाहिँ किनेर नखाने, भैया भाभी पूर्व हो जाने, बाजे बोजू झाप हो जाने, विराटनगर जाने हामी पूर्व नजाने, लटर पटर चना मटर किनेर नखाने। ल धन्यवाद सोली। वा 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 सुपर। अनि कसले लेखेको रे यो गीत? गीत आफै लेखेको मैले। तपाईँले कसरी लेख्नुभयो त गीत? म बिहानै माथि राखेँ टोङ्बा खाएर, अनि मेरो बुढीले चाहिँ भात पकाउँदै थियो हजुर, अनि त्यसको सुरुमा चाहिँ यस्तो थियो यो गाना, लटर पटर चना मटर किनिदिनु दाजु, राम्रोसँग भात तिहुन पकाइदेऊ न भाउजू थियो। त्यहाँबाट आएपछि यहाँ एउटा मेरो साथीले, खै त तिम्रो 10:25 गाडीको यताउति छैन त भन्यो, अनि मैले त्यहाँबाट चाहिँ भाउजूलाई हटाएर खलासी भाइ बनाएँ, अनि दाजुलाई हटाएर दाई, लटर पटर चना मटर किनिदिनु दाई बनाएँ, त्यसरी यो बनिएको गीत। अनि भनेपछि यो अनुभव आफ्नै अनुभव हो? आफ्नो अनुभव, म पुरै आफूले नै गरेको यो सबै। अनि यो गीत चाहिँ कस्तो श्रोताहरूको लागि, दर्शकहरूको लागि? सबै पेसेन्जरहरू, सबै गाडीमा चढ्ने, नन स्टप गाडीमा चढ्ने पेसेन्जरहरू सबैको लागि लेखिएको हो। रमाइलो बनाउनु, रमाइलोको लागि। अनि तपाईँले म्युजिक भिडियो पनि बनाउँदै हुनुहुन्छ? म्युजिक भिडियो गर्दैछु म भान्चोकमै। कहिले गर्दै हुनुहुन्छ? छिटै चाँडै नै, अनि मसँग अलिक आर्थिक अभाव छ, अब अलिक छिटै नै गर्छु। आर्थिक अभाव सहयोग माग्नुहुन्छ, माग्नुहोस् न मेरो च्यानलबाट कसैलाई। अब खोइ त अहिलेसम्म कुनै च्यानलकोहरूसँग सम्पर्कै भएको छैन हो, त यहाँ मेरो च्यानल मार्फत भन्नु, तपाईँको फ्यानहरूलाई, तपाईँको दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ सन्देश? सबैले हेरिदिनु होला, सुनिदिनु होला, मन पराइदिनु होला, किनभने एउटा यो सानो यो सिटी हान पोका तान भन्ने फिल्मको गीत लेखेको हो, यो मेरो जीवन कथामा आधारित फिल्मको फिल्म हो, मेरो जीवन कथामा आधारित फिल्मको कथा मैले आफै लेखेको छु, र त्यो फिल्मको लागि पनि यो गीत मैले लेखेको हो।
त्यही फिल्मको सिटी एन्ड पुगातान भन्ने फिल्मको लागि मैले यो गीत लेखेको हो. मसँग तिनवटा गीत लेखेको छु मैले, दुईवटा गीत आधी छ, दुईवटा गीतलाई पनि पुरा बनाउनु छ मैले. सोल्टी अनि कति वर्ष पुग्नुभयो? म पुग्नु चाहिँ ठ्याक्कै 46 वर्ष पुगेँ हो. अनि सोल्टी गर्लफ्रेन्डहरू छ कि छैन? छैन, आफै एक्लै. आफै एक्लै हो, नबनाउने गर्लफ्रेन्ड? गीत सुपर हिट भयो भने त बनिन्छ होला फेरि. बनियो भने ठिकै थियो, त्यतिखेर सोचौँला. अहिलेसम्म त एक्लै छु. धरानको बारेमा हल्का भनिदिनुहोस् न त. अब धरान सुन्दर छ, राम्रो छ, रमाइलो छ, होइन? सबैजना धरान घुम्न आइदिनु होला. धरान घुम्न आउनुभयो भने काकरभिटा त अब बिर्तामोड इलाम पशुपतिनगर जाने गाडी मेरो ननस्टप गाडी लाग्छ, मेरो गाडीपट्टि आइदिनु होला. मेरो गाडीमा जानुभयो भने तपाईँहरू छिट्टो पुग्नुहुन्छ. ल, धन्यवाद. धन्यवाद.